नमस्कार। जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। प्रत्येक दिन झैं यसपालि विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा आज हजुरहरु समक्षमा श्री स्वस्थानी व्रतकथाको अध्याय 22 लिएर म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपालमा हजुरहरु सबैलाई हार्दिक स्वागत छ। हजुरहरुले जहाँबाट जस्तो अवस्थामा भए तापनि आफूले शुद्ध भावले श्री स्वस्थानी व्रतकथा श्रवण गरिराख्नु भएको छ। तपाई र तपाईको परिवारमा श्री स्वस्थानी भगवतीको असीम कृपा प्राप्ति होस्, सबैलाई राम्रो होस्। हामी यही कामना, यही प्रार्थना गरिरहेका छौं र यो प्रार्थना हामी निरन्तर गरि नै रहनेछौं। पूरा श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुहोला, अवश्य पनि भगवतीको कृपा आशीर्वाद मिल्ने नै छ। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। सर्वप्रथम जयकारा लगाऊं। ओम श्री स्वस्थानी माता को जय। हजुरहरुले पनि आउनेले कमेन्ट बक्समा, नआउनेले त्यतिकै भए पनि जयकारा लगाउनु होला। हजुरहरुले पूरा कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु होला। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवा भट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा भगवान शिवजीका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो
त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बासा बसेर खानपिन गरी सुते, थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरी रहेको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौं। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ हामी उसै गर्नेछौं। डोलेहरूले यति भनेको सुनि गोमाले भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर पो म के खान दिउँली? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फल फूल खाई त्यहाँबाट ठूलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौं भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फल फूल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन। यस्तो अवस्थामा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फल फूल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाई लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हालै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फल फूल टिपेर खान दिए र पानी पिउन दिए। अनि भन्न लागे, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घर भित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर पो के लाभ हुन्छ? रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणीले दुःखको समुद्रमा डुबिरहिन्। गोमा ब्राह्मणी अत्यन्त दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस हाम्रो घरमा सम्पत्ति पनि छैन, गर्भधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैले आफ्नो शरीर र घरको रक्षा गरेस, केवल रोई कराई मात्र नगरेस, केवल रोई कराई मात्र नरहेस भनेर यसरी सम्झाए। यति भने आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गर्नु भएको? म स्त्री जातिले के गर्नेछु?
के खाने, फेरि मलाई यहाँ कसले के देला, अथवा मलाई यो खान पिउनको व्यवस्था कसले गरिदेला, विशेष तपाईँ वृद्ध भएकालाई कसरी मैले पठाऊँ। यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्माले फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा त म अवश्य आइपुग्नेछु। तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेशतिर हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गंगाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गंगा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफूल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफूल पनि थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र ती शिव शर्मा आफै वृक्षमा चढी फलफूल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले श्री महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्रो स्त्री पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली। यदि पार्वतीले भनेको सुनि श्री महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछन्, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि घर फर्केनन्। गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरे र नवराज नाम राखी दिए। घर जाने बेलामा भने, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द माने, श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा पनि गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा पनि प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ।
खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्ना श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिइन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदियौं, सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमाले भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यदि सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौं, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौं भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहर्याई ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौं, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौं। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हो? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराजले केही उत्तर दिन नसकी घर आए र आफ्नी मातासँग भने, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षा कालमा मेघ वर्षे झै अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, मेरा पिता कहाँ बस्नु भएको छ, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिए, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछन्, यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराजले फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहीं, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम यावत् चन्द्रार्घ मेदिनी। छोराको पहिलो र ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन्? त्यसको निधो मैले नगरे कसले गर्छ?
मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। ए माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहिछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरे। स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गंगाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यदि सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौं, वृद्धावस्था भयो र नारायणी गंगामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौं। तिमी चाहिँ को हौ, यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनि नवराजले भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यदि नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौं। यही आई आफ्नो नित्य पूजा गर्न फल फूल टिप्न त्यस वृक्षमा चढेका थिए। ऊ परको वृक्ष हो। दैव संयोगले त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाड खोड त अझसम्म पनि त्यहाँ बाँकी होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराजले त्यस रुखमुनि गएर हेरे। रुखमुनि हेर्न गए त हेरिसकेपछि त्यहाँ आफ्ना पिताको हाड खोड देखे र हाड खोड देखि उनले अधैर्य हुँदै भन्न लागे, हे पिता, मेरै निम्ति भिक्षा माग्न आउनु भएको मेरो मुखै देख्न नपाए यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाड खोड बटुली गंगामा प्रवाह गरेर ब्राह्मण का मर्यादाले 10 गात्र क्रिया गरिसकी अब कता जाऊं? घर जाऊं भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु पर्दछ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको शहरमा गएर राजाको सेवा गर्न लागे। अनि फेरि अजय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लाउन लुगा छैन। अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अतः म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन। अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइततिर गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुको रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो,
हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागेन। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर श्री महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस् त, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि श्री महादेवले पनि हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिहरूलाई डाक्नुभयो। सप्तऋषिहरूलाई डाकी भन्नुभयो, तिमीहरू मर्त्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणीले साह्रै कष्ट पाइरहेकी छन्। साह्रै कष्टमा ती ब्राह्मणी परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई भगवान श्री हरि विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले पनि हवस् भनेर मर्त्य मण्डलमा पुगी चन्द्र ज्योति नगरको बाहिर गोठाला केटा केटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी त कोही पनि छैनन्, बरु यो सहर बाहिर गोमा नामकी ब्राह्मणीले साह्रै कष्ट पाइरहेकी छिन्। गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छिन्। त्यही गई सोधा भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा हवस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन हामी आयौं। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नु पर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराई रक्त चन्दन श्रीखण्ड सिन्दूर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट ओइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानी इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दि जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यान पूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेत् वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, 3 नेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलंकार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, 4 बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजा नगर्नु भनी स्वयं श्री महादेवले आज्ञा भएको छ।
यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुना समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई र छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गंगा वा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरामा बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौं। यति सप्त ऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषीश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौं। पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन। त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7 वटा सुनका कौडी आफूहरू बसेको पिरुका मनी छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम 22अध्यायः। अब अन्तिमको पुष्पाञ्जलि सुनेपछि मात्र पूरा फल पाइन्छ, सुन्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी देव्यै नमः।